हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रोबेबिलिटी पढ्दैछौँ र प्रोबेबिलिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ इम्पेरिकल प्रोबेबिलिटीको बारेमा पढाएको थिएँ। हामीले त्यसको इन्ट्रोडक्सनको बारेमा चाहिँ हेऱ्यौँ। अनि आजको सेसनमा चाहिँ हामी यो इम्पेरिकल प्रोबेबिलिटीसँग रिलेटेड केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। यहाँनिर के भनेको छ, ए डाइस इज थ्रोन 1200 टाइम्स and the record is given in the table. अब यहाँनिर आउटकम्स र फ्रिक्वेन्सीको कुरा छ। One, 207, 2, 3, 4, 5, 6, 205, 187, 211, 204 र अनि अर्को के छ 186 छ। अब हामीलाई यहाँनिर केही क्वेसनहरू दिएको छ। क्याल्कुलेट द इम्पेरिकल प्रोबेबिलिटी द्याट भनेर दिएको छ है। इम्पेरिकल प्रोबेबिलिटी द्याट, ल यो क्वेसन चाहिँ लेखौँ। क्याल्कुलेट the empirical probability that फर्स्टमा छ लेस देन 3 अनि अर्को छ ग्रेटर देन 4। यो दुईटा कुराहरू छ है। ल हेरौँ है। अब यहाँनिर हामीले के गर्नुपर्ने भयो त, पहिला सुरुमा लेस देन 3 र ग्रेटर देन 4 को चाहिँ हामीलाई इम्पेरिकल प्रोबेबिलिटी निकाल्नु पर्ने छ। अब इम्पेरिकल प्रोबेबिलिटीको फर्मुलाहरू एकचोटि हेर्नुहोस् त। ल फ्रिक्वेन्सी अफ इभेन्ट भनेको त्यो कतिचोटि अकर भयो, हाम्रो टोटल एक्सपेरिमेन्टमा कतिचोटि अकर भयो भन्ने कुरा भयो। यहाँनिर 3 लाई सर्कल गर्न नहुने हो, जियोस् कतिचोटि अकर भयो भन्ने कुरा चाहिँ हामीलाई फ्रिक्वेन्सी अफ इभेन्टले दिन्छ। र टोटल ट्रायल्स भनेको चाहिँ हाम्रो के हो त, यहाँनिर क्वेसनले भनेकै छ 1200 टाइम्स चाहिँ हामीले रोल गऱ्यौँ भनेर, त्यो चाहिँ हाम्रो टोटल भयो। अब लेस देन 3 को कुरा छ। लेस देन 3 चाहिँ बुझाउँछु है। लेस देन 3 भनेको के हो बुझौँ पहिला। 3 भनेको ठ्याक्क 3 भनेको इक्वल्स टु 3 हो। 4, 5, 6 भनेको ग्रेटर देन 3 हो। 3, 4, 5, 6 भनेको ग्रेटर देन अर इक्वल्स टु 3 हो। 1, 2 भनेको लेस देन 3 हो र 1, 2, 3 तिनटै आयो भने यो भनेको के हो, लेस देन अर इक्वल्स टु 3 हो। हामीलाई के भनेको छ, लेस देन 3 भनेको छ भनेपछि लेस देन 3 भनेको यो वाला भयो भनेको 1 र 2। अब यसले के भनेको छ भन्दाखेरि लेस देन 3 भन्ने बित्तिकै एक्का आए पनि लेस देन 3 हो, दुक्का आए पनि लेस देन 3 हो। एक्का आए पनि भयो, दुक्का आए पनि भयो, एक्का अथवा दुक्काको कुरा भयो भने हामीले यहाँनिर हेर्न सक्छौँ एक्का र दुक्का चाहिँ कतिचोटि आयो त, एक्का अनि दुक्का दुईटै है। एक्का र दुक्का जुन आए पनि हुने हो नि त, भनेपछि हामीले फ्रिक्वेन्सी लिने बेलामा यो दुईटैलाई लिन्छौँ, किनकि एक्का र दुक्का दुईटैको इभेन्ट चाहिँ हामीले इभेन्टमा लिएको छौँ। भनेदेखि कतिचोटि आयो त लेस देन 3, एन अफ एक्का यो लेस देन भयो, प्लस एन अफ दुक्का भनेको फ्रिक्वेन्सी अफ एक्का र फ्रिक्वेन्सी अफ दुक्का भनेको कति हो 207 र 205। टोटलमा कति भयो 412 चाहिँ हाम्रो टोटल फ्रिक्वेन्सी भयो लेस देन 3 को। त्यस पछाडि एन अफ एस भनेको हामीले कतिचोटि यो ट्रायल चाहिँ गऱ्यौँ 1200 चोटि भनेको 1200 भयो। भनेदेखि
प्रोबेबिलिटी अफ ह्यापेनिङ लेस देन 3 अथवा लेस देन 3 आउने प्रोबेबिलिटी भनेको हामीले के भन्न सकियो त n अफ लेस देन 3 बाई n अफ s भनेको के भयो त 412 बाई 1200 भनेको चाहिँ कति हुन्छ त 412 बाई 1200 है। एकछिन म क्याल्कुलेट गरिहाल्छु। 412 बाई 1200 भनेको हुन्छ 103 बाई 300। यो भयो हाम्रो एन्सर। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ। नेक्स्ट क्वेसनमा चाहिँ यहाँनिर के छ भन्दाखेरि ग्रेटर देन 4। ग्रेटर देन 4 भनेको के भयो त अघिकै जस्तै कुरा हो। यहीबाट बुझ्न सकिन्छ हामीले 1 2 3 4 5 6 भन्ने बित्तिकै 4 भनेको इक्वल्स टु 4 हो। 5 र 6 आयो भने त्यो भनेको ग्रेटर देन 4 आएको भयो। 4 5 6 आयो भने ग्रेटर देन अर इक्वल्स टु 4 आएको भयो। 1 2 3 आयो भने लेस देन 4 आएको भयो। 1 2 3 4 आयो भने लेस देन अर इक्वल्स टु 4 आएको भयो। हाम्रो कुरा के को छ ग्रेटर देन 4 को छ। ग्रेटर देन 4 भनेको त यो भयो यो भयो भनेको 5 र 6 भनेपछि पन्जा आए पनि त्यो ग्रेटर देन 4 भयो। छक्का आए पनि ग्रेटर देन 4 भयो भनेपछि ग्रेटर देन 4 कतिचोटि आएको रहेछ यो दुइटै जोड्दाखेरि जति आउँछ त्यतिचोटि आएको रहेछ। किनकि पन्जा भनेको पनि ग्रेटर देन 4 भयो, छक्का भनेको पनि ग्रेटर देन 4 भयो भनेदेखि हामीले यहाँनिर के भन्ने भयौँ त यो आइआईको लागि है एन अफ ग्रेटर देन 4 भनेको कतिचोटि आएको छ त यहाँनिर 204 चोटि। पहिला सुरुमा यस्तो भन्नु पर्यो एन अफ 5 र एन अफ 6 204 चोटि एन अफ 5 आएको हो र 186 टाइम्स चाहिँ यो के आएको हो 204 चोटि पन्जा 186 चोटि छक्का भनेपछि टोटल भनेको कति भयो त 204 प्लस 186 भनेको हुने रहेछ 390। अब हामीले के भन्ने भयौँ त प्रोबेबिलिटी पहिला सुरुमा एन अफ एस पनि देखाउँ। एन अफ एस भनेको टोटल हामीले 1200 चोटि गरेको थियौँ भने प्रोबेबिलिटी अफ ह्यापेनिङ ग्रेटर देन 4 भनेको के हुने भयो त एन अफ ग्रेटर देन 4 बाई एन अफ एस भनेको के भयो 390 बाई 1200 भनेको के हुन्छ त 13 बाई 40 हाम्रो एन्सर भयो। यसरी निकाल्छौँ। ल अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन छ क्वेसन नम्बर 2 मा के भनेको छ ए डाइस इज थ्रोन 100 टाइम्स। And the result is given in the following table. Given in the following table. त्यस पछाडि के भनेको छ हामीलाई यहाँनिर रिजल्ट र फ्रिक्वेन्सी दिएको छ। के दियो यहाँनिर 1 2 3 4 5 र 6 20 15 18 18 नै हो फेरि पनि 18 अनि 14 अनि 15 यो भइसके पछाडि अब यहाँनिर कुरा के हुने भयो त क्वेसनले अझै हामीलाई यहाँनिर अझै क्वेसन कम्प्लिट गरौँ। के भन्दैछ फाइन्ड द इम्पेरिकल प्रोबेबिलिटी of the following result. यो छ है। अनि यहाँनिर फर्स्टमा छ गेटिङ 3 तिर्का आउने प्रोबेबिलिटी ठ्याक्कै तिर्का है। अनि गेटिङ लेस देन 4 अनि गेटिङ 5 ठ्याक्कै 5। ल अब यहाँनिर हेरौँ है। हामीले यहाँनिर पहिला सुरुमा चाहिँ के गर्नु पर्यो गेटिङ 3 भनेको ठ्याक्कै तिर्का आउने। ठ्याक्कै तिर्का भनेको के हो यति चाहिँ ठ्याक्कै तिर्काको कुरा भयो। अब यसमा हामीले एन अफ 3 भनेको
फ्रिक्वेन्सी अफ 3 कति भयो 18 भयो र हाम्रो टोटल हामीले कतिचोटि ट्रायल गरेको हो त एन अफ एस भनेको टोटल हामीले 100 टाइम्स गरेको हो भनेदेखि यहाँनिर 100 हुने भयो। अब हामीले प्रोबेबिलिटी अफ गेटिङ 3 क्यालकुलेट गर्नु पर्यो भने यो भनेको एन अफ 3 बाई एन अफ एस हुन्छ। यो भनेको 18/100 आयो। 18/100 भनेको के हुन्छ त 9/50। यो हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसन चाहिँ हामीलाई गेटिङ लेस देन 4 को लागि है। एन अफ लेस देन 4 भनेको के हुन्छ त लेस देन 4 मा के पर्छ, लेस देन 4 मा एक्का दुक्का तिर्का पर्छ। लेस देन 4 भनेको छ लेस देन अर इक्वल्स टु 4 भनेको छैन भने पछाडि हाम्रो लेस देन 4 को फ्रिक्वेन्सी भनेको यो सबैलाई हामीले जोड्नु पर्ने रहेछ भन्ने बुझियो। किनकि एक्का आए पनि लेस देन 4 भयो, दुक्का आए पनि लेस देन 4 भयो, तिर्का आए पनि लेस देन 4 भयो। अब हामीले के भन्ने भयौँ त यो भनेको एन अफ 1 एन अफ 2 इज इक्वल्स टु कति भयो त 20 प्लस 15 प्लस 18 भनेको कति हुन्छ त 20 प्लस 15 प्लस 18 53 हो 53 रहेछ। त्यस पछाडि हाम्रो टोटल हामीले कतिचोटि यो ट्रायल गरेको हो 100 टाइम्स भने प्रोबेबिलिटी अफ गेटिङ लेस देन 4 भनेको के हुने भयो त एन अफ लेस देन 4 बाई एन अफ एस इक्वल्स टु 53/100 हाम्रो एन्सर भयो। यो भयो। ल यो भइसके पछाडि अब गेटिङ 5 एक्ज्याक्टली 5 गेटिङ 5 भनेको के भयो त ठ्याक्कै 5 भनेको 14 यहाँनिर दिएको छ भने एन अफ 5 एक्ज्याक्टली 5 भनेको कति छ 14 छ र एन अफ एस भनेको त हाम्रो कति भइहाल्यो 100 भइहाल्यो भने प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 5 भनेको के हुन्छ त एन अफ एक्ज्याक्टली 5 बाई एन अफ एस इक्वल्स टु 14/100 भनेको कति 7/50 हो। ल यो भयो हाम्रो एन्सर। यो भइसके पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन अलिकति लामो यहाँ प्याराग्राफै दिएको छ के भनेको हो। यहाँनिर के भनेको छ शिवा हैज ए 5-sided spinner like the one shown in the figure, shown in the diagram, like the one shown in the diagram। यो भनेको छ अनि she used it to play a board game। she हैन he होला। he used to play it to play a board game। अनि त्यस पछाडि के भनेको छ बोर्ड गेम विथ his friend विष्णु। The boy thought that the spinner was not fair as it seemed। It seemed to land on some numbers। As it seemed to land on some numbers more कुनैमा धेरै then others कुनैमा थोरै भन्ने होला ल then others they threw the spinner 200 times भनेको 200 चोटि चाहिँ त्यो स्पिनरमा चाहिँ उनीहरूले त्यो स्पिनरलाई घुमाएरै भन्ने बुझौँ न times and recorded the results। The results are shown in the table। shown in the table भनेर भनेको छ यो छ है। अनि त्यस पछाडि यहाँनिर हामीलाई टेबल दिएको छ एउटा
साइड स्पिनर ल्यान्ड्स अन अनि नम्बर अफ टाइम्स ल हेरौँ है 1 19 2 27 3 32 4 52 5 69 अब यहाँनिर हामीलाई एउटा स्पिनर हेरौँ हामी यस्तो खालको एउटा स्पिनर छ ल यो एउटा स्पिनर भयो यो स्पिनरमा चाहिँ अलिकति स्पेस मिलाउनु पर्छ है ल यस्तै खालको एउटा स्पिनर छ हामीसँग र स्पिनरमा चाहिँ हामीसँग यहाँनिर डिफरेन्ट ल म देखाइदिन्छु यो एउटा साइड भयो एकछिन ल म यो बनाइहाल्छु अर्को साइड छ अर्को साइड छ 5 वटा साइडहरु छ यसरी नै हामीसँग यहाँनिर यो छ अनि त्यसपछि यो छ ल यो भयो हाम्रो साइड्सहरु र यो साइड्सहरुमा चाहिँ नम्बरिङ पनि दिएको छ हामीलाई 1 2 3 4 5 भनेर दिएको छ है सरी 1 2 3 4 अनि त्यसपछि 5 है ल 4 अलिकति त्यो भयो जस ठीक छ ल यसरी हामीलाई हेरेर एउटा स्पिनर दिएको छ र स्पिनरमा बीचमा एउटा डन्डी जस्तो यो सायद पोइन्टर होला यो पोइन्टर पनि दिएको छ यसरी एउटा पोइन्टर छ है ल अब कुरा बुझौं है के भएको रहेछ त साइड अफ स्पिनर ल्यान्सन क्वेशन एक्चुअली पढौं फेरि पनि शिवा हैज अ 5 साइडेड स्पिनर यो स्पिनर भइहाल्यो लाइक दैट वन सोन इन द फिगर इट इज युज्ड टु प्ले द बोर्ड गेम यहाँनिर अलिकति इम्पोर्टेन्ट भनेको 200 चोटी चाहिँ यिनीहरुले यो बोर्डलाई चाहिँ घुमाएको रहेछन् भन्ने कुरा चाहिँ एउटा ख्याल गर्नु पर्यो अनि रेकर्डेड द रिजल्ट इट्स सोन इन द फिगर भनेको यहाँनिर सरी टेबल यो कुराहरु चाहिँ त्यहाँनिर 1 चाहिँ 19 चोटी मात्र आयो 2 27 चोटी आयो 3 चाहिँ 32 चोटी आयो 4 चाहिँ 52 चोटी आयो र 5 चाहिँ 69 टाइम्स आयो अब क्वेशन यहाँनिर मेन क्वेशन यहाँनिर छ क्वेशन हामीलाई के भन्दैछ भन्दाखेरि वर्क आउट द एक्सपेरिमेन्टल probability of each number हरेक नम्बरमा कति कति चोटी आएको थियो त्यस हिसाबले त्यसको प्रोबेबिलिटी एक्सपेरिमेन्टल प्रोबेबिलिटी निकाल भनेको छ हामी 1 देखि स्टार्ट गरौँ फर 1 अब 1 यहाँनिर फर 1 भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त हामीले चाहिँ यहाँनिर यो जुन स्पिनर छ यो स्पिनर जतिखेर चाहिँ यो घुम्यो यो घुम्ने बेलामा एकमा गएर चाहिँ कति चोटी एकमा आउने प्रोबेबिलिटी अब हामीले अहिले सम्म त गर्यौं 19 चोटी भएको रहेछ अब यो स्पिनरलाई अब हेर्दाखेरि एकमा गएर ल्यान्ड हुने प्रोबेबिलिटी कति हुन्छ त्यो कुरा चाहिँ निकाल्न भनेको हो त्यसको लागि हामीले के गर्न सक्छौं त n अफ 1 भनेको क्वेशनले दिएको नै छ 19 भनेर र n अफ s भनेको नि क्वेशनले दिएको नै छ 200 टाइम्स चाहिँ त्यहाँनिर घुमाइएको थियो भनेदेखि हामीले के भन्ने भयौं त हाम्रो एक्सपेरिमेन्टल प्रोबेबिलिटी p अफ 1 भनेको के हुन्छ त n अफ 1 डिवाइड बाइ n अफ s हुन्छ भनेको के भयो त 19/200 हाम्रो आन्सर भयो यसपछि अब 2 को लागि फर 2 अब 2 को लागि भन्नुको अर्थ के भयो त यो जुन हाम्रो स्पिनर छ यो स्पिनर हामीले घुमाउने बेलामा यो चाहिँ घुम्दै
गएर दुईमा चाहिँ अब नेक्स्ट टाइम घुमाउने बेलामा पहिलाको त हामीले रेकर्ड गरि नै हाल्यो, एक्सपेरिमेन्ट भयो। अब घुमाउने बेलामा दुईमा गएर रोकिने प्रोबेबिलिटी कति हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिलाको एक्सपेरिमेन्टबाट हेरेर त्यसको प्रोबेबिलिटी निकाल्न सक्छौँ। र त्यो चाहिँ के हुने भयो त, पहिला हाम्रो दुईमा कतिचोटि गएर ल्यान्ड भयो त, 27 चोटि ल्यान्ड भयो। र हामीले टोटल कतिचोटि यसलाई चाहिँ घुमाएको थियौँ त, 200 टाइम्स। भने प्रोबेबिलिटी अफ ल्यान्डिङ अन 2 भनेको के हुने भयो त, 27 बाई, सरी डाइरेक्ट नलेखौँ, एन अफ 2 बाई एन अफ एस हुने भयो। भनेको के भयो, 27 बाई 200 भयो। अब हामी 3 को लागि हेर्छौँ। फर 3 को लागि भनेको पनि त्यही नै हो। यो एउटा स्पिनर भयो भनेदेखि यो स्पिनरमा जुन यो पोइन्टर छ, यो पोइन्टर चाहिँ घुम्दै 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 3 मा गएर रोकिने प्रोबेबिलिटी चाहिँ अब नेक्स्ट टाइम घुमाउँदा कति हुनसक्छ भनेर भनेको छ। यसको लागि हामीलाई 3 हामीले अहिलेसम्म रेकर्ड गर्दाखेरि 3 चाहिँ जम्मा 32 चोटि आयो 200 मा। हामीले टोटल 200 टाइम्स रोल घुमाएको हो, त्यसमा 3 मा गएर रोकिएको चाहिँ जम्मा 32 चोटि थियो। भनेदेखि हाम्रो प्रोबेबिलिटी अफ ल्यान्डिङ अन 3 भनेको के हुने भयो त, एन अफ 3 बाई एन अफ एस इक्वल्स टु 32 बाई 200 भनेको कति भयो त, 8 टाइम्स 4 8 टाइम्स 25 भनिसके पछाडि अब हामी जाउँ फर 4। अब 4 भनेको के भयो त, यो स्पिनर चाहिँ 4 मा गएर ल्यान्ड हुने प्रोबेबिलिटी कति छ भनेर सोधेको हो। 4 मा गएर है, 4 मा भनिसके पछाडि हाम्रो 4 मा गएर ल्यान्ड हुने प्रोबेबिलिटी कति छ त, पहिला सुरुमा त हामीले अहिलेसम्म गर्दाखेरि 200 चोटि घुमाउँदा 53 चोटि चाहिँ यो 4 मा गएर चाहिँ 53 चोटि रोकिएको थियो। र टोटल भनेको के छ, हामीले टोटल कतिचोटि घुमाएको थियौँ, 200 टाइम्स घुमाएको थियौँ। भने अब घुमाउँदाखेरि यो 4 मा गएर रोकिने प्रोबेबिलिटी भनेको चाहिँ एन अफ 4 बाई एन अफ एस हुनेवाला छ। भनेको 53 बाई 200 हुनेवाला छ। यो भइसके पछाडि अब अर्को छ फर 5 को लागि। 5 को लागि चाहिँ 5 को लागि पनि त्यही नै भयो। यो हाम्रो एउटा स्पिनर छ भनेदेखि यो घुमाउँदाखेरि के हुनु पर्यो त, यो घुमाउँदाखेरि घुम्दा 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 यो 5 मा गएर रोकिने प्रोबेबिलिटी हामीलाई अब नेक्स्ट टाइम घुमाउँदाखेरि 5 मा गएर रोकिने प्रोबेबिलिटी चाहिँ सोधेको हो। यसको लागि हामीले के गर्ने भयौँ त, हामीले 200 चोटि रेकर्ड गरेको थियौँ, 200 चोटि चाहिँ हामीले त्यो हेरेको थियौँ घुमाएर। 200 चोटि गर्दाखेरि चाहिँ 69 टाइम्स भनेको चाहिँ अलि धेरै नै भयो। 69 टाइम्स चाहिँ यो चाहिँ 5 मा गएर रोकिएको रहेछ। इज इक्वल्स टु 200 भने प्रोबेबिलिटी अफ ल्यान्डिङ अन 5 भनेको के हुने भयो, एन अफ 5 बाई एन अफ एस इक्वल्स टु कति भयो, 69 बाई 200 हाम्रो एन्सर भयो। अब यो भइसके पछाडि हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा के भनेको छ, बी नम्बरमा है। बी नम्बरमा हाउ मेनी टाइम्स वुड यु expect each number to occur if the spinner is fair। यदि स्पिनर फेयर हुन्थ्यो भने कतिचोटि चाहिँ एउटा नम्बरमा कतिचोटि आएको तिमीले एक्सपेक्ट गर्थ्यौ, कतिचोटि आउनु पर्थ्यो एउटा कुनै नम्बरमा भनेर भनेको छ। यदि यो जुन स्पिनर छ हामीसँग, यो स्पिनर त्यति नै फेयर हुन्थ्यो, त्यति नै ठिक हुन्थ्यो भने के हुन्थ्यो त, यो चाहिँ हरेक नम्बरमा इक्वल्ली आउँथ्यो, इक्वल्ली ल्यान्ड हुन्थ्यो। अब जस्तै 200 चोटि गरेँ नि मैले, यहाँनिर जतिचोटि ल्यान्ड भएको छ 2 मा पनि त्यति नै चोटि ल्यान्ड हुनु पर्थ्यो, 3 मा पनि त्यति नै चोटि ल्यान्ड हुनु पर्थ्यो, 4 मा पनि त्यति नै चोटि ल्यान्ड हुनु पर्थ्यो, 5 मा पनि त्यति नै चोटि ल्यान्ड हुनु पर्थ्यो। इक्वल्ली ल्यान्ड भएको हुनु पर्थ्यो यदि यो साँच्चै नै फेयरली घुम्छ भने। तर यहाँनिर कुनैमा धेरै कुनैमा थोरै आएको छ। यदि यो साँच्चै नै फेयरली घुम्थ्यो भने के हुन्थ्यो त, इफ इट वाज फेयर it had landed on each number for equal times। That is हामीले 200 चोटि घुमाउँदाखेरि हामीले 200 चोटि घुमाउँदाखेरि 5 वटा नम्बरमा इक्वल्ली डिस्ट्रिब्युट हुनु पर्थ्यो, भनेको डिभाइड बाई 5 हुनु पर्थ्यो। द्याट इज 40 टाइम्स है, 40 चोटि आउनु पर्थ्यो एउटा नम्बरमा। त्यस पछाडि अर्को क्वेसनले के भन्छ, सी नम्बरमा, डु यु think that
द स्पिनर इज फेयर भनेर सोधेको छ। के त्यो स्पिनर फेयर छ? गिभ ए रिजन फर योर एन्सर। ल मैले चाहिँ यो चाहिँ भनिदिन्छु है। यो चाहिँ स्पिनर फेयर छैन। किन फेयर छैन भन्दा यहाँनिर चाहिँ के भइदिएको छ त 200 चोटि घुमाउँदाखेरि इक्वल्ली डिस्ट्रिब्युट हुनुपर्ने, इक्वल्ली सबै नम्बरमा ल्यान्ड भएको हुनुपर्ने, तर यहाँनिर 69मा चाहिँ एकदमै धेरै चोटि भयो, 1मा चाहिँ यो चाहिँ हेपेको जस्तो भयो, जम्मा 19 चोटि। सबैमा इक्वल्ली हुनु पर्थ्यो, तर यहाँनिर के भइदियो, कुनैमा धेरै कुनैमा थोरै कुनैमा ठिक्क यस्तो भइदियो। भने पछाडि यो फेयर छैन। फेयर हुनको लागि सबैमा चाहिँ 40 चोटि आएको हुनु पर्थ्यो 200 टाइम्स हामीले त्यसलाई थ्रो गर्ने बेलामा भनेर भन्नु पर्यो है। ल यो सँगसँगै प्रोबेबिलिटी मात्र होइन, क्लास 9 को म्याथमेटिक्स नै सकियो। ल हामीले अब क्लास 9 को म्याथमेटिक्स टोटल्ली सकायौँ र अब तपाईँहरूको क्लास 9 को एक्जामिनेसन पनि आउँछ होला होइन। एक्जाम राम्रोसँग दिनु होला। अनि केही कन्फ्युजनहरू छ भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि फोन गर्न सक्नुहुन्छ। फोनबाट अलि गाह्रो छ भनेदेखि चाहिँ तपाईँहरूले हामीलाई वाट्सएपमा भाइबरमा पनि यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो सोसल मिडियाको लिङ्कहरू चाहिँ तलपट्टि हामीले डिस्क्रिप्सनमा दिएको नै छौँ, तपाईँहरूले त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूले फर्स्ट टाइम त होइन होला, जस 1-2 चोटि मात्र नेपाल अनलाइन स्कुलको यस्तो भिडियोहरू पढ्न पाउनु भएको छ भने तपाईँहरूले पुरै भिडियोहरू त्यसरी पढ्न मन छ, फर्स्टदेखि लास्टसम्मै पढ्न मन छ भने चाहिँ हामीलाई एकचोटि कन्ट्याक्ट गर्नु होला। हामी तपाईँहरूलाई प्लेलिस्ट पठाइदिनेछौँ, अथवा तपाईँहरूले कन्ट्याक्ट नगरिकन आफैले युट्युबमा गएर नेपाल अनलाइन स्कुलको च्यानल खोलेर त्यहाँनिर प्लेलिस्टमा गएर चाहिँ कम्पलसरी म्याथमेटिक्स क्लास 9 भन्ने एउटा प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर हेर्नुभयो भने पनि हाम्रो फर्स्ट च्याप्टरदेखि प्रोबेबिलिटीसम्मको सबै हामीले यसरी नै पढाएर राखेको छौँ, त्यहाँबाट पढ्नु होला। अनि प्लेलिस्ट भेटिरहेको छैन भने हामीलाई कन्ट्याक्ट गर्दा पनि भयो, होइन भने अझै अर्को सजिलो ट्रिक चाहिँ के छ भन्दाखेरि यो वेबसाइटमा जानुहोस्। त्यहाँनिर तपाईँहरूले होम पेजमा के भेट्नुहुन्छ भन्दाखेरि यहाँनिर माथिपट्टि कतै एउटा कोर्सेस भनेर लेखेको छ, यहाँनिर एउटा ट्याब छ कोर्सेसमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा ठुलो लिस्ट आउँछ। यो लिस्टमा चाहिँ तपाईँहरूले यहाँनिर यतापट्टि कतै चाहिँ क्लास 8 BLE र क्लास 10 ACE को ठ्याक्क माथिपट्टि बिचमा चाहिँ क्लास 9 भनेर छ होला। क्लास 9मा क्लिक गर्नुभयो भने एउटा पेज खुल्छ, जहाँनिर चाहिँ तपाईँहरूले विभिन्न सब्जेक्टहरूको लिस्टहरू देख्नुहुन्छ। त्यहाँनिर म्याथमेटिक्समा गएर जोइन नाउ भन्ने एउटा बटन छ होला, जोइन नाउ भन्ने बटनमा क्लिक गर्नुभयो भने चाहिँ अनि फेरि तपाईँहरूको टोटल फर्स्टदेखि लास्टसम्मको सबै क्लासहरूको यस्तै भिडियोको लिस्ट आउँछ। त्यहाँबाट मजाले पढ्नुहोस्, सजिलो छ होइन। सबै पढ्नुहोस्, केही बुझ्नु भएन भने फोन गर्न सक्नुहुन्छ। अनि त्यहाँ पछाडि अब क्लास त सकियो, म्याथमेटिक्सको त सबै सकियो। सकिसके पछाडि तपाईँहरूले यो क्लास सकिसके पछाडि चाहिँ के गर्न सक्नुहुन्छ भन्दा क्लास 9 को फर्स्ट च्याप्टरदेखि प्रोबेबिलिटीसम्म आफूलाई लागेको गाह्रो क्वेसनहरू जति नै सजिलो सुकै होस्, अब अरूलाई सजिलो लाग्ने क्वेसन तपाईँलाई गाह्रो लाग्न सक्छ, जस्तो सुकै क्वेसन होस्, जति सजिलोदेखि जति गाह्रोसम्म होस् तपाईँहरूले सबै क्वेसन लिस्ट गर्नुहोस्। होला 100वटै क्वेसन किन नहोस् होइन, सल्भ गर्दा 8 घन्टै किन नलागोस्, सबै क्वेसन फोटो खिचेर पठाउनुहोस् हामीलाई, आफ्नो नाम अनि त्यस पछाडि एड्रेस र स्कुलसहित। हामी चाहिँ अनि स्कुल तपाईँहरूलाई पठाउनु मन लाग्दैन भने नपठाउँदा नि हुन्छ, आफ्नो एड्रेस चाहिँ पठाउनु होला। अनि त्यस पछाडि त्यो पठाइसके पछाडि हामीलाई पठाउनुहोस्। म चाहिँ तपाईँहरूलाई त्यो सबै जुन क्वेसन छ तपाईँको क्वेसन अगाडि फोटो राखेर नै यही डिस्प्लेमा फोटो राखेर फर्स्ट क्वेसनदेखि लास्ट क्वेसनसम्म एउटै भिडियोमा, चाहे त्यो 12 घन्टाकै किन नहोस्, 18 घन्टाको भिडियो किन नबनोस्, एउटै भिडियोमा तपाईँलाई सबै क्वेसन सल्भ गरेर राखिदिन्छु है। यति चाहिँ मेरो प्रतिबद्धता, यो चाहिँ तपाईँहरूको लागि मैले गर्छु है, सबै क्वेसन। त्यही भएर क्वेसन चाहिँ तपाईँहरूले खिचेर पठाउनु होला, हामी सल्भ गरिदिन्छौँ। अनि त्यस पछाडि अब यही हो क्लास 9 अब फेटाङफुटुङ यताउता गर्दै नै सकि नै हाल्यो। हामीले क्लास 9मा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सबैको नोट छ मसँग। हामीले धेरै नै कुराहरू पढेको थियौँ होइन, ट्रिग्नोमेट्रीको छ, अनि त्यस पछाडि स्ट्याटिस्टिक्सको यो भइ नै हाल्यो। अरूको पनि सबै च्याप्टरहरूको चाहिँ हामीले यसरी नै नोटहरू चाहिँ राखेको छौँ। तपाईँहरूलाई चाहियो भने यो चाहिँ नेपाल अनलाइन स्कुलको वेबसाइटमा पनि हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो त भइहाल्यो, सकियो क्लास 9 चाहिँ ठिकै छ। अब क्लास 10 फेरि हाम्रो भेट क्लास 10मा भइ नै हाल्नेछ, म तपाईँहरूलाई त्यहाँ पनि गाइड गर्नेछु। अनि क्लास 10मा भेटौँला योभन्दा नेक्स्ट टाइम। र यदि तपाईँहरू पनि नेपाल अनलाइन स्कुलमा यसरी नै जोइन हुन चाहनुहुन्छ, जसरी मैले तपाईँहरूलाई सिकाइरहेको छु त्यसरी नै तपाईँलाई पनि त केही कुरा धेरै आउन सक्छ नि त।
त्यो कुरा चाहिँ तपाईँले तपाईँको जुनियर्सलाई पढाउन सक्नुहुन्छ होला। तपाईँले क्लास 9 पढ्दा क्लास 9कै नआउला, 8 को नआउला, 7 को नआउला, 6 को त आउँछ नि। 6 को भाइ बहिनीहरूलाई पढाउन सक्नुहुन्छ। अपकमिङ जेनेरेसनको भाइ बहिनीहरूलाई पढाउन सक्नुहुन्छ। त्यो गरेर जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले पनि नेपाल अनलाइन स्कुल। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु होला र अरू केही इन्फर्मेसन चाहिएको छ भने पनि तपाईँहरूले हामीलाई यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9849595895। ल यति नै हो। हामी अब क्लास 10मा भेटौँला। थप जानकारीको लागि यहाँनिर दुईवटा चिज छ, एउटा नम्बर, एउटा हाम्रो वेबसाइट, त्यहाँबाट मजाले हेर्न सक्नुहुन्छ है। ल बाई बाई।